गुड मर्निङ साथी हो, घरदेखि निक्लेँ। आज चाहिँ अलिकति ढिलो भयो साथी, 6 बज्दैछ म निक्लिँदैछु। आज अलिक ढिलो ढिलो भयो। हिँड्नु चाहिँ हिँडिरहेको छु साथी हो, तर आकाश एकदम कालै छ। तर पनि आफ्नो रुटिन वर्क चाहिँ एक चक्कर लगाउँदैछु, कालो भइरहेको छ आकाश चाहिँ। अब फ्लाइओभर उकालो हो नि त, उकालो हिँड्दा चाहिँ अलिक अप्ठ्यारो पर्छ, स्पिड हिँड्नुपर्छ। हिँड्नु पनि बिस्तारै बिस्तारै हिँड्नु हुँदैन हो, आफ्नो शरीरलाई अब अलिकति फिट गर्नु लागि हिँड्नै पऱ्यो। हिँड्नु ओर्नु त कसलाई मनपर्छ, तर पनि जोस गरेर एकदम हिम्मतले फटाफट हिँड्दैछ साथी हो। मजा आउँदैछ बिहान बिहान। एक रन हुनु आँट्यो साथी हो, अनि हिँडिरहेको छु। आज त फिट फोर छु र हिँडिरहेको छु है, अहिलेसम्म हिँडिरहेको छु। आउने दिनमा के हुन्छ होला, बुढापा सबैको आउँछ आउँछ साँचो बात हो त्यो। कोही हिँड्नु सक्दैन, कोही लट्ठी लिएर है, तर पनि सक्दो चाहिँ अब अहिले छ टाइम छ त, हिँड, एक्सर्साइज गर, खाऊ पिउ लगाऊ, समयमै दाँतले खाए पनि खायो, होइन भने त्यो दाँत पनि केही काम आउँदैन भन्छ नि, त्यस्तै खालको। अनि यसरी नै एक्सर्साइजहरू योहरू गर्नुपर्छ सबैले, हजुरहरूले पनि गर्नुहोस्। अनि हामी चाहिँ के भने, हामीहरू 3 भाइ चाहिँ कन्फर्म भइसकेको छु साथी हो। एउटा चाहिँ के हो भने, हामी चाहिँ सन्दकपुर घुम्नु जानु लागि 3 भाइ चाहिँ कम्प्लिट भइसकेको छु। मार्चको महिनामा जाने थिएँ, तर वाइफ माइताको खुले गर्दाखेरि मार्चको महिनामा पोस्ट गर्नु भएर अप्रेलमा भएको छ। अप्रेल महिनामा सन्दकपुर जाँदैछु। सन्दकपुर चाहिँ तर कहाँदेखि जाने भने, हामी चाहिँ नेपालबाट जाने, किनभने हामी चाहिँ बाइक लिएर जाने भएको छु त। बाइक लिएर गयो भने चाहिँ यहाँबाट इन्डियाबाट पाउँदैन, त्यही कारण नेपालबाट भन्सार काटेर सन्दकपुर जाने भनेर सोचिरहेको छु। 3 भाइ चाहिँ कन्फर्म छु। आजै भयो भने एकजना कोही पनि जोइन गर्नु सक्ला हामीलाई, किनभने मेरोमा जो टेन्ट छ त्यो चाहिँ 3-man टेन्ट हो, तर 4 जना चाहिँ आरामले बस्नु सक्छ नि त। त्यति नै, हामी चाहिँ गइकन टेन्टमै बस्ने, आफै बनाउने आफै खाने, त्यो खालको ट्रिप गरेको छु। अनि चाँडै आउनेछ त्यो ब्लग पनि हो। अहिले फिलहाल चाहिँ मर्निङ वकै ब्लग तपाईँहरूलाई यसो चिप्काइरहेको छु, हेर्नु होला। आज पनि को आएको छ हेरौँ, मान्छेहरू कम्ती आउँदैछ आजकल मर्निङ वक ब्लगमा, हेरौँ आज को आएको छ। पुग्न ला पुग्न लागेको छु। साथी आइपुगेँ यहाँनिर, तार दिदी पनि एक्सर्साइज गर्नु हुँदैछ। तपाईँको कलकत्ता ट्रिप कस्तो गयो? राम्रै भयो, राम्रै भयो। छोरीको इक्जाम थियो, 2 दिन त होलीले गर्दा आउनु पाएनौँ, होली खेल्यौँ। त्यो होली त तपाईँहरूको एकदम ग्रान्ड भएछ त, मैले है दामी भएछ। त्यहाँ खेलेर आएर यहाँ पनि फेरि आफ्नो गाउँमा पनि पुरै भ्याए भ्याएछ नि त फेरि, होइन? सेकेन्ड डेमा चाहिँ घरमा फ्यामिलीहरूसँग साथीहरूसँग भ्याएकै हो। दुई दिन शुभ बिहानी सबैलाई, सबैजना जाति कुशलै हुनुहुन्छ होला। होलीहरू सबैको कस्तो भयो? आज हामी सबैजना यी बल्ल आयौँ होली खेलेर, 2-3 दिन ग्याप भयो हाम्रो मर्निङ वक। म चाहिँ कन्टिन्यू थिएँ, 1-2 जना चाहिँ कन्टिन्यू थिएँ दादा है, तर राम्रै भयो होला सबैको होली सोली सबै। अब फेरि सुरु कन्टिन्यू, अब यस्तै प्रकारले अब फेरि रेनिङ सिजन पनि आउँछ, बिचबिचमा ग्याप पनि हुन्छ, तर पनि अब चाहिँ के भने, अलिक दिन बादमा चाहिँ बेसी नै पानी पर्नु थालेपछि चाहिँ हामी फेरि छाता लिएर पनि आउँछौँ। एभ्री डे छाता लिएर आउँछौँ, किनभने बिहान ठिकै हुन्छ, जाँदाखेरि पानी पर्नु सक्छ, त्यस्तो हुन्छ नि त। मर्निङ वक हाम्रो फिटनेस ग्रुपकोहरू सबैजना आउनुहोस् है, अब सबैजना हामी यहाँनिर प्रेजेन्ट हुनुपर्छ। अब चाहिँ भयो सबै इन्जोयमेन्ट, सबै भयो, अब आउनुपर्छ, सबैजना आउनुहोस् होला है, आफ्नो हेल्थको लागि है, डेली
अलिक मजा पनि आउँछ, एक्सरसाइज त हुन्छ हुन्छ, फेरि यसो सबै भेटघाट रमाइलो भइहाल्छ। कसको के भयो है, सब न्युजहरू पाउँछ नि त हामीले यहाँ। तपाईँको कलकत्ताको न्युज चाहिँ दामी नै थियो, राम्रो थियो होइन? कलकत्ता घुम्नु, कलकत्ता घुम्नु भन्दा पनि इक्जामको लागि कामले पनि गएको, घुमाइ पनि भयो। अचानक जानुभयो नि त फेरि? अचानक चार दिन जस्तो चाहिँ भयो ग्याप मेरो। ल हुन्छ, ल अब लागौँ है, लु जाउँ। सोध्नेलाई धेरै धेरै धन्यवाद, मैले पनि सोध्दै थिएँ अरे भनिदिनु। लु साथी हो, घर आइपुग्यो हो, अब घरमा हेरौँ चियासिया पाउँछु होला। अब त्यो अस्तिसम्म वाइफ थिएन, त्यति बेला त खालि गरम पानी र चिया मात्रै खाँदै थिएँ। अब चाहिँ यो डिटोक्स वाटर, यसमा ज्वानो, मेथी, जिरा के छ, अब थुप्रै अब सौँपहरू पनि छ, त्यो भएको चाहिँ पानी बिहान बिहानै एकदम राम्रो सेहतको लागि। राति यसो खट्टु खाए पनि बिहान चाहिँ यस्तो डिटोक्स हुने पानी वाइफ घरमा छ भने चाहिँ त्यस्तो दामी हुन्छ। हेलो, यहाँ आइज, यहाँ आइज, बालु छोड दे त्यसलाई। हेलो, यहाँ आइज, छिटो आइज, छिटो आइज, बालु यहाँ आइज, गुड बोय, यहाँ आइज, आइज, यहाँ बस, चल यहाँ बस बस, जब जा भन्छु अन्त मात्रै जानु ल, फेरि जब जा भन्छु अन्त मात्रै जानु, हेड डाउन डाउन, चल अब चाहिँ जा, हेर जा, यो यो उयाँ जा छिटो। गयो, आइज, फेरि आइज, यहाँ बस, यहाँ आइज, फेरि बाइकहरू चाहिँ देख्नु हुन्न यिनीहरूले, गाडीको मेरो गाडीको, यहाँ आइज, सिट बस, मेरो भालु यहाँ छ, ऊ यहाँ अब ढुकुर आएछ है, यहाँनिर मेरो घरमा आइबस्छ नि त, अब यसलाई म छोडिदिन्छु, हेर्नुहोस् यो कस्तो एक्टिभ हुन्छ, गर्नु त्यसले केही पनि गर्नु सक्दैन, तर पनि अब पिछे चाहिँ बस्छ, जा आइज, छिटो आइज, छिटो आइज, छिटो आइज, ऊ भालु फेरि आउँदैछ, फेरि जा, हेर जा, सो यहाँ चाहिँ कोयल कराउँदैछ, यहाँनिर चाहिँ इ कोयल चाहिँ यहाँ कराउँदैछ, ट्याउ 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 गरिहिँड्दैछ यसले चाहिँ। लु साथी, बाहिर बसेर रमिता हेर्दै हेर्दै पानी पनि खाइसकेँ, मेरो भालुले पनि खेदा हिँड्दैछ चराहरूलाई, यता त्यही खेल्नु खोजेको यसले गर्ने चाहिँ केही पनि होइन, तर खेल्नु खोज्छ बिचरा, यो पनि एक्लै छ नि त। अब तपाईँलाई मेरो घरको जवाब फुल दिए देखाउँछु ल, दुईवटा तिनवटा चाहिँ तिन टाइपको मतलब देखाउँदैछु, एउटा चाहिँ यो हो, अर्को चाहिँ यो हो, के सर कराएको, अर्को चाहिँ यो हो हजारीको, यसले चाहिँ थुप्रै फुल्छ, यहाँ त छ यो चाहिँ कोयल, केटी कोयल हो, यसले क्याउ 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 गरिबस्छ, त्यसकै छेउमा ढुक्कर आएर बस्दैछ, त्यो चाहिँ हाम्रो अम्बकको गाछमा। मेरो भालुले फेरि के खोज्छ, के गर्छ यहीँ गरिन्छ। यो फुल चाहिँ मैले काँटा फुल चाहिँ यो यहाँ रोप्दै छु नि त साथी, यो काँटा फुल देख्नु हुँदैछ, यो काँटा फुल चाहिँ मैले 2007 साथी सञ्जयकोबाट तिन धारेबाट लिएर आएको थिएँ, रातो रातो खालको हो, अनि यो चाहिँ राम्रो लागेर, अनि मैले मेरो घर त्यति बेला एक यो घर जो देख्नु हुँदैछ, यो घर चाहिँ पहिला एक तला मात्रै थियो नि त, त्यो टाइममा मैले एक तलामाथि रोपेको थिएँ, थुप्रैले के भने घरमा रोप्नुहुन्न यो फुलहरू हेन्तेन हेन्तेन के भन्थ्यो, तर मेरोमा त्यो टाइममा 36 गमलामा रोपेको थिएँ, रमाइलो ढकमक्क फुल्ने मैले रोपेको कारण चाहिँ के भने फुल पनि राम्रो, फेरि पानी हाल्नु नपर्ने, मेन्टेनेन्स बेसी थिएन, त्यही कारण रोपेको थिएँ, अनि मानिसहरूले चाहिँ थुप्रै बात गरे के गरे कहिले के हुँदा राम्रो हुँदैन, तर केही पनि भएन, उन्नति भएर गयो, उल्टा अझै राम्रो भएर गयो, अनि त्यो
अब घर बनिँदै गएर यताउता यता त्यो त्यो काँटा घाँसलाई अब स्याहार्नु पनि म सकिनँ घरको टाइममा, अब यता बलुवा गिटीहरू के हुँदा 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 लास्ट टाइममा त्यो गमलाहरू अहिले पनि छ मेरोमा, तर यिनीहरूलाई चाहिँ बचाउनु लागि चाहिँ मैले यहाँनिर भुइँमा ढुङ्गै ढुङ्गा भएको ठाउँमा गाड्दिएको थिएँ, यत्तिकै छ अहिले पनि। यस्तो दामी फुल छ, मजाले फुलिरहेको हुन्छ। ए यो फुल चाहिँ मेरो सबसे पुरानो फुल चाहिँ यही फुल हो, काँटा घाँस। अनि एउटा चिज चाहिँ मानिसहरूको त्यो मिथ हो कि यो फुलहरूले के पनि हुन्न कि यसले यो रोप्दा अझ हुन्छ यो हुन्छ, त्यो केही पनि होइन। बिचरा फुललाई गल्ती दिएर केही फाइदा छैन। यो चाहिँ म सँगसँगै हो, अहिले भर्खर बाहिर थिएँ यहाँ अब ओछ्यानमा मिलाउनु पऱ्यो भने यो पाएर एकदम उसको पो छ। भालु तँ मम्मीकोमा जान्छस् कि दिदीकोमा जान्छस्? सफा भालुसँग एकछिन खेल्नुपर्छ, भालुसँग हाई फाई खेल, हाई फाई फेरि यो दे गुड बोय, अर्को तपाईँलाई चुम्मा गर, चुम्मा ले छिटाइज चुम्मा गर, तपाईँलाई चुम्मा छिटो न चुम्मा, आज चुम्माको दिन छैन अरे, चुम्मा गर्दै चुम्मा गर्दै तपाईँले चुम्मा गर्दै चुम्मा गर्दै कहाँ फेक्यो, बाहिर फेकिदियो क्या हो, यताबाट छ, छिर्नु सक्दैन त्यो, होइन यहाँबाट जा न, यहाँ यता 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 आइज, हेलो आइज, आइज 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 आइज, चल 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 जानु पर्ने यसको लागि, मम्मीले बढारेको घर चाहिँ मैला पार्यो, कहाँ छ पापाजी, अरे म यहाँ बलुवा चाहिँ म कसरी आउनु, दिमाग खराब आजको, साथी आजको ब्लग चाहिँ यहीँ सिधाउँदैछु, कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु सक्नुहुन्छ, आफूभन्दा ठुलोलाई इज्जत र सानोलाई मायाको साथमा आजको ब्लग यहीँ सिधाएँ मैले। जय हिन्द जय भारत, साथी हो राम्रो बस्नुहोला, स्वस्थ बस्नुहोला, अनि बाटोमा हिँड्ने स्ट्रिट टकरलाई पनि केही बिस्किट सिस्किट दुई मुठी खिलाइदिनु होला, तपाईँकै राम्रो हुनेछ। जय हिन्द साथी हो, मेरो नाम भास्कर हो, मेरो काकाको च्यानल चाम्ली नेचर लभरलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् ल, बाई।